वेलकम टु अनलाइन आवाज। तपाई हाम्रो प्रष्ट आवाज onlineawaz.com। ओ ये किन यति प्यारो लाग्यो। यो काठमाडौँको नक्साल स्थित एक्वास्टिक स्टुडियो हो र यहाँ आज चलचित्र एक्स्ट्रा मायाको टाइटल सङ रेकर्डिङ भइरहेको छ। कोही किन यति प्यारो बोलको गीतमा राइस किङ अर्थात् राजेश पायल राई र मेलिना राईले स्वर दिएका हुन्। भद्रकला अङ्बुहाङ राईले लेखेको गीतलाई गायक तथा सङ्गीतकार बादल लिम्बुले सङ्गीत भरेका हुन्। उसो त यो गीतमा मात्र होइन चलचित्रको सम्पूर्ण गीतमा नै बादलकै सङ्गीत रहनेछ। भीम तामाङले निर्माण गर्ने चलचित्र एक्स्ट्रा मायालाई सोम माझीले निर्देशन गर्नेछन्। नमस्ते, म नायक शीतल केसी। अनलाइन आवाज .com युट्युब च्यानल हेर्नुहोला। सूचना मनोरञ्जनको लागि चाहिँ यो च्यानल सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू। तपाईँ हाम्रो प्रष्ट आवाज onlineawaz.com।